तपाईं आउनुस् है आउनुस् भोच्चै के यो यो यहाँ ल्याउनु खै के हो यो खाता खै खाताको सर सर के हो सर यो के हो सर यो वाले यो यो सामानलाई लुकाउनु लुकाउनु खोज्दै हुनुहुन्थ्यो मैले यो के चाहिँ रहिछ सर ल अब यो के हो सर म बुझ्दिन सर त्यो केराहरु पकाउने भन्नु भनेको अब यो गर्दा त्यो कारबाइट भनेको यो प्रतिबन्धित हुन्छ है यो इल्लीगल रहिछ सर इल्लीगल हो केरा पकाउने कारबाइट हैन पर अनगन रुपिन ल्याउनु यो कहाँबाट किनेर लिएर आउनु सर यो यो चेन चेन कन्ट्रोल यसले सर शरीरलाई के असर गर्ला यसको बारेमा नि खुलाइदिनु प्रतिबन्धित हो यो केमिकल यो प्रतिबन्धित चाहिँ कुनै पनि फलफूलहरु पकाउनको लागि क्याल्सियम कार्बाइड राखेर पकाउन पाइदैन नेपाल सरकारले ब्यान गरेको हो हैन अब यो यसले राखेको फलफूलहरु खाँदाखेरि चाहिँ हामीलाई कार्सिनोजेनिक भन्छ क्यान्सर जन्य रोगहरु चाहिँ लाग्छ भन्छ यहाँको उहाँहरूले यो जुसमा हालेर पाउनु भने क्यान्सर लाग्छ उहाँले यो राखेर चाहिँ फलफूल पकाउनुहुन्छ त्यो फलफूल पकाएको फलफूलको जुस बनाएर पाउनुहुन्छ नि त्यसले चाहिँ क्यान्सर लाग्ने सम्भावना चाहिँ भयो महानगरको सुझाव पेटिकामा उपभोक्ताहरूले प्रत्यक्ष रूपबाट कहीँनिर मूल्य सूचीमा बढी पैसा तिर्नुपर्ने कहीँ मूल्य सूची नै नभएको भने कहीँ अखाद्य वस्तुहरू राखेर बिक्री गरिएको र कहीँ भने यही जुस पसलमा अहिले हेरियो सरले भन्दै हुनुहुन्थ्यो उहाँले क्याल्सियम कार्बाइड नामको चाहिँ कुनै पनि फलफुलहरू पकाउनको लागि प्रतिबन्धित गरिएको रसायन चाहिँ उहाँहरूले प्रयोग गर्नुहुँदो रहेछ त्यसको भने यसरी यी सामग्रीहरूको चिजको प्रयोग भएको हामीले प्रत्यक्ष रूपमा भेटियो अब हामीले सुरु चाहिँ भाटभटिनीबाट गरियो भाटभटिनीबाट गर्ने क्रममा त्यहाँनिर भएका जो खाने चिजहरू न्युरोदेखि लिएर तरकारी फलफुलहरूको अत्यन्तै अव्यवस्थित र कोही कुहिएको केही चाहिँ ड्यामेज र त्यहाँभित्र डेटको पनि नभएको चिजहरू भेटियो भने अर्कोपट्टिबाट जो इन्डियन माछाहरू चाहिँ नेपाल सरकारले नै त्यसलाई प्रतिबन्ध गरेको छ ती इन्डियन माछाहरू लिएर आएर बेचेको पनि भेटियो सँगसँगै त्यहीँभित्र भएका फ्रोजनमा राखिएको चाहिँ माछाहरूको अवस्थाको विषयमा हामीले त्यसको वेट नापियो र त्यसको चाहिँ गुणस्तरको अवस्थाको विषयमा पनि हामीले सँगसँगै चाहिँ त्यसको जुन रेफ्रिजरेटर चाहिँ 18 डिग्री सेल्सियसमा रहनुपर्ने त्यहाँको चाहिँ हाम्रो मिसिनले चाहिँ माइनस 18 डिग्री होइन कम हुनुपर्ने होइन सामान्यतया त्यहाँ माथि नै देखियो मासु पसलमा आयो मासु पसलमा आएर हेर्दाखेरिमा मासु पसलको अवस्था लगभग त्यो फ्रिजमा चाहिँ हेर्दाखेरिमा आजभन्दा एक महिना डेढ महिना अगाडिदेखिको मासु बिग्रेको मासु त्यो पनि भेट्यौँ त्यहाँनिर भने अर्कोतिर दिनभरि फ्रिजभन्दा बाहिर राखिएको मासु घामले चाहिँ त्यो मासु डढेर चाहिँ अलिक पाकेको जस्तो अवस्थाको मासु पनि त्यहाँ भेटियो